hello and namaste to everyone. Oh, it's me, Boya Magan, and सबैजना सन्चै हुनुहुन्छ होला म नि एकदमै सन्चै छु गाइज हैन आफ्टर केही दिन चाहिँ हामी चाहिँ यता देखाले नि भक्तपुर इटाखेलको यो कुन मन्दिर हो यो कुन नाम चाहिँ थाहा छैन त्यस हामी चाहिँ आयो हैन चाहिँ रमाइलो गर्न So guys मन्दिर यस्तो छ you can see मन्दिर यो चाहिँ सबभन्दा ठुलो भर्खर बनिरहेको रहेछ अझै सो होइन मन्दिर बनिरहेछ यु क्यान सी हेलो बाबु हेलो बाबु सो होइन So I know it's a pizza. You can see. Oh, Babu. Hello, little baby. Tinga घन्टी बजाइदो घन्टी बजाऊ छिटो गुड बोय यताउति नि घन्टी बजाउनु पुग्यो You can see it. यताहरु यस्तो छ एन्ड यताहरु चाहिँ बन्दै रहेछ सो है यताहरु त्यत्रो ठुलो छ यताहरु झन् ठुलो छ यत्रो ठुलो मन्दिर हैन यहाँ बन्दै रहेछ सो हैन यस रमाइलो छ ठाउँ एकदमै यु क्यान सी गाइज है यताबाट हामी यताबाट खै के रोप्नु भयो होला सायद आउनु सानी यता एकछिन अच्छा एन्ड ऊ त्यहाँनिरबाट गाई हो के हो त्यो ओ गाई गाई सानी गाई ऊ आयो सो गाइज होइन लाटा थियो मलाई म भाग्दै आएँ अनि उनीहरू खोइ कताबाट जान्छ मलाई पनि थाहा छैन उताबाट जाने चाहिँ सो ठिक छ उताबाट जाने छ कहाँ सबसे ठुलो घन्टी यहाँको सबैभन्दा ठुलो घन्टी हो यु क्यान सी जुन गरिरहेको छ होइन अनि हामी आएको चाहिँ अघि यता माथिबाट यताबाट आएको इटाखेलको गुफामा आउनु भनेको थियो सो गुफामा नि आइसक्यो अब छिर्न बाँकी छिर्नको लागि चाहिँ खोइ यहाँ टिकट काट्नुपर्ने जस्तो लाग्छ सो हामी पनि टिकट काटेर जाउँ कता जाउँ टिकट काटेर जाउँ न हामी यस्तो दामी छ है क्यान सी छिर्नलाई होइन बाबु हेलो बोय अन्जु झर्छ बाबु जाउँ सानी माथि हजुर जाने जाउँ सो गाइज होइन अब चाहिँ हामी आटो भित्र जाने
मलाई नाम चाहिँ थाहा छैन तर एकदम राम्रो बनाउनु भएको छ उहाँहरूको स्टाइल। यहाँ भिजिट गर्नु सक्नुहुन्छ यो गाइज। अब यताबाट चाहिँ बाहिर निक्लेर माथि जाने हो। सो यताबाट माथि जाने रहेछ बाटो। यु क्यान सी गाइज इट्स माई कन्भर्स सुज। पहिलादेखिको सुज हो यो चाहिँ। पछि त भनेको यो तर यु क्यान सी एन्ड सो गाइज होइन हामी चाहिँ आज भेट यतिमा आइपुग्यो होइन। सो भित्र नि गुफा नि हेरिसकेको छ मिठो अगाडिको बाइकमा पनि आइपुग्छ हेरेको मैले गाइज। सो होइन सो होइन अब चाहिँ हामी जाने होइन। सो अब अर्को पार्ट चाहिँ केही टाइम पछि आउँछ होला। सो लभ यु गाइज।